Thank you.
not. हिँड्न पो गाह्रो रहेछ, ठाउँ त स्वर्गै जस्तो रहेछ। बाउबाजेले मरेपछि स्वर्ग देख्न पाइन्छ भन्थे, आफूले त जिउँदै देख्न पाइयो बा। नमस्कार बुवा, यो लुङ भन्ने गाउँ पुग्न अझ कति बेर लाग्छ? आधी घन्टा जति लाग्छ। आधी घन्टा लाग्छ है? यो ठाउँको नाम चाहिँ के नि? डाँडा कटेरी। डाँडा कटेरा? अनि यो बाटो सिधै पुगिन्छ? सिधै नै, यसो घुमेर जानुपर्छ। ए हस् हुन्छ हुन्छ, नमस्कार। नमस्कार। घन्टा हिँडिसक्यो, अझै आधी घन्टा रे। आज चाहिँ 11 नम्बरको गाडी मजाले थाक्ने भयो। जे होस् ठाउँ चाहिँ निकै राम्रो रहेछ। पानीको प्यास लागेको थियो, धारा पनि भेटिहाल्यो। पानी भर्ने बेलामा टुप्लुक्क आइपुगी, सायद बिगार्नलाई। ल तैले त भर पानी। हामीले आफूलाई जस्तो बनाउने विचार सक्यो, आउनु न भर पानी। आउनु पगलक्क हुन पर्ने। एकछिन म पानी पिउन सक्छु? किन हाँस्नु भएको? तपाईँले पानी खाएको देखेर हाँसु उठ्यो। उसो भए तपाईँ नै सिकाइदिनुहोस् न त, पानी कसरी पिउने हो। ल ल सिकाइदिइहाल्छु नि। तेरो
बाबु यहाँ सहरमा जस्तै बस्नका लागि होटल चाहिँ छैन, बस्ने व्यवस्था चाहिँ मिलमला के काम ल्याउनु भयो होला? म चाहिँ हजुर काठमाडौँबाट एकल महिला समाज भन्ने संस्थाबाट गाउँघरमा हुने यो विधवा दलित अनि महिला हिंसा विरुद्ध जनचेतना फैलाउनको लागि आएको हुँ। अब तपाईँले एक महिनाको लागि खाने बस्ने व्यवस्था गरिदिनु होला, अनि मलाई साथै अनि विधवा दलितहरू चाहिँ यसो भेटाइदिनु पर्यो। हुन्छ, मैले भेटाइदिन्छु। आजलाई यहीँ बसौँ, भोलि चाहिँ गाउँ घुमौँला। भरे गाउँ घुमाएपछि व्यवस्था मिलाउँला बस्नका लागि पनि, चिन्ता नमान्नुहोस्। हस्, धन्यवाद। बाबु त यो गाउँमा राम्रै कामको लागि आउनु भएको रहेछ। विधवा जति सबैजना बुढी हुँदै गए, कोही विदेशतिर लागे। हजुर, एउटी चाहिँ तल त्यहाँ गोफले कामेकी छोरी 15-16 वर्षको उमेरमा विधवा भएको छ। हजुर हजुर, त्यो विधवा भएको ठाउँमा अब च्यान्टे कामी कहाँ जाम, अरू कुराकानी उहीँ गएर गरौँला। ल जाउँ। हेलो, नमस्कार। ल ल, तल गोफलेको घरसम्म जान्छौँ भनेर आएको। ल ल, हस् हस्। हुन्छ हजुर, हुन्छ, हस् हस्। नरौ छोरी, नरौ। तँलाई राम्रो होला भनेर मैले विदेशमा काम गरेको केटासँग बिहे गरिदिएको थिएँ, तर के गर्ने, तेरो भाग्य नै यस्तै। सानै उमेरमा यो पहाड जस्तो जिन्दगी झेल्नु पर्ने भयो। हामी छौ नि बा, त आजदेखि यहाँ छोरी होइन छोरा भएर बस। गफले, यति साह्रो मैले सुनेको थिइनँ। यस्तै सामाजिक समस्याको समाधान गर्नका लागि काठमाडौँबाट बाबु आउनु भएको छ। हो हजुर, यस्तै कुराहरूको समस्याको समाधान गर्न म सहरबाट यहाँ आएको हुँ। अब चिन्ता लिनु पर्दैन, गाउँघरमा चेतनाको अभियान सुरु गरेपछि सब ठिक हुन्छ। गरिब, दुखी, दलित, विधवालाई हेर्ने दृष्टिकोण फरक हुन्छ, गाउँलेहरूको विचारमा परिवर्तन आउन सक्छ। त्यसै कारण म यहाँ आएको हुँ। छोरीलाई सानै उमेरमा बिहे गरेर पठाइदिनु भएछ, के हेर्ने बा, यसमा मेरो छोरीको कुनै दोष छैन, मेरै दोष छ। मेरो छोरीको भविष्य राम्रो होला भनेर मैले सानै उमेरमा बिहे गरिदिएँ, तर आज यस्तो दुःख भोग्नु पर्यो। मेरो छोरी पढाइमा कति तेज थिए, पढाइमा मात्र होइन नाचगानमा पनि। सिंगारम
सजेरा लाला फूले के छो मिठो पैसा छरी छरी लटरम्मा फाले के छो सोना सिंगार सजेरा लाला फूले के छो मिठो पैसा छरी छरी लटरम्मा फाले के छो प्रतियोगितामा निर्णायकहरूको निर्णय अनुसार गौमती बिक प्रथम भएको घोषणा गरिन्छ।
बा म भोलिदेखि पढ्न जान्न। होइन, के भन्छ यो, किन नजाने पढ्न? कि पहिला जाने विचार गरिछस् र? त बिचमा प्वाक्क नबोल्न, भन बा भन, के भयो र? साथीहरूले पिटेर झगडा भयो कि सरले पिट्नु भयो कि के भयो बा? बाबा, आज मलाई साथीहरूले पिटे। हामीहरू सानो जात्रे, उनीहरू ठुलो जात्रे। हामीहरूले छोएको खाना उनीहरूले खाँदैनन् रे। मुन्छेहरूलाई त भगवान्ले बनाएको भन्छन्, भगवान्ले किन सानो जात र ठुलो जात बनायो होला? तँलाई उनीहरूसँग किन टाँसिन जान परेको थियो? पुर्खादेखि चलिआएको यो जात भात भन्ने कुरा दमाई सार्कीसँग हाम्रो बिहेबारी चल्दैन क्या रे? हामी त उनीहरूभन्दा ठुलै जात हौ नि, होइन र बुढा? खै क्या हो क्या, हामीले पनि यस्तै मान्दै आइरहेछौँ। अब कुकुर बिरालो मुन्छेको घरभित्र पस्न हुने, मुन्छेको घरभित्र मुन्छे पस्न नहुने, काटे खुन एउटै छ। खै क्या हो क्या, छोरी पनि अब तरुणी भइसके, अब राम्रो घरको जात भात मिल्दो केटो खोजेर छोरीलाई बिहा गरिदिइहाल्न पर्यो। अचालको छाउरा छाउरीको भर विश्वास हुन्न के बुढा? कुरो त ठिकै हो। आवै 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 ए आवै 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 के भो के भो, किन बोलाकि दाइ आउनु भयो त, छिटो आउनुस्। ह दाइ आए रे? किन चिच्याइसिस् त, किन हतारिएर आइसिस् भन् त, के भयो के भयो भन्, अलि सुस्त बोल्न सक्दिनिस्? छोरा आएको ल समात, छोरा कहिले आउला भनेर पर्खेर बस्नु भएको रहेछ। बाबु त राम्रोसँग आइपुगिस्। मैले कुलदेउतासँग हाम्रो छोरालाई सकुशल पठाइदिनु भनेर भाकल गरेका थिएँ। अब त तँलाई हामी बिहा नगरिकन विदेश पठाउन, ल ल फुल र पर्छ। हामीलाई कस्तो नाति नातिन खेलाउन मन लागेको छ। ओहो आमा, बिहेको कुरा पछि गरौँला नि, छाने बेलामा, सबै कुरा अहिले नै सिद्धाउने हो र, होइन बा? हो त, म चाहिँ 2 महिनाको छुट्टीको लागि आछु क्या रे। हो त, छोरा उला भनेर रातो भाले पालेर राखेको, छोरा पनि आइहाल्यो, अब म भाले च्याचुट्ट पार्न जान्छु, छोरालाई लिएर जा है त बुढी। ल ल छिटो लिएर जा। ल खा बाबु। होइन, आउले खाना त निकै मिठो पकाउनु भयो जस्तो छ नि। बास्न त निकै मिठो आयो जस्तो छ, होइन बा? हो त, तेरी आमाको हातै मिठो छ।
कहिले छोरा आउला र काटौँला भनेर पालेको रातो भालेको मासु पो हो त यो, अनि मिठो हुँदैन त भने कुरा गरे पनि आफ्नै घरको कुखुरा काटेको अनि बासमा मिठो आउँदैन त। अनि त विदेश कहिले फिर्छस् त? 2 महिनाको छुट्टी छ है। त्यसो भए तेरो ब्यार्नु पर्यो। ब्या हो त, तैँले पनि त बिहा गर्नु पर्यो नि त, होइन त बुढी? हो त, हामीलाई पनि त छाउरा छाउरी खेलाउने रहर भइसक्यो नि, ऊ पल्ला गरे काइलाको जस्तो। बिहा भनेर भएन त भाइ, केटी त चाहियो नि कि केटी पनि हेरिसक्नु भएको छ। हो त नि गौमती। गौमती हेर्नुहोस् आऊ भाइ, सबभन्दा पहिला यो कालीलाई झ्यानकुटी झ्याइ पारेर यो घरबाट बाहिर निकाल्नुपर्छ, अनि मात्र मैले बिहे गर्छु, नत्र यसले आफ्नो हुनेवाला भाउजूलाई दुःख दिएर हैरान पार्छ यसले। हेर गोपले, छोरी हेर्न आएको रहेछ लाउरे, छोरीलाई मन पारो, छोरी बिहे गर्न पर्यो नि त, तेरी छोरीको भाग्य रहेछ। त्यो त हो जेठबा, छोरी पढ्दै छे, सानी पनि छे, फेरि छोरीले दुःख पाउने पो हो कि, घर व्यवहार केही जान्दैन। छोरी 14 वर्ष कि भइसके, छोरी मान्छेको भरोसा हुन्न। हेर्नुहोस् जेठोबा, कुटुम्बलाई खबर गरे हुन्छ, तपाईँले बिर्सिनु भयो 13 वर्षमा हाम्रो बिहा भएको? कसो बुढा? ठिकै छ, हवस् त ल, खबर गरिदिनु होला के रे। त्यसो भए कुरा पक्का भयो के रे। हुन्छ है त, हुन्छ हुन्छ हुन्छ, ल त म गए। हवस् हवस् जेठोबा, जति राम्रो कुटुम्ब भए पनि म अहिले बिहे चाहिँ गर्दिनँ, बामाले मलाई पाल्न सक्नु भएन क्या हो? तपाईँहरूले भनेको होइन पढेर ठुलो मान्छे बन्नु भनेर। बनिस अब ठुलो मान्छे, आइमेको जातले जति गरे पनि अर्काको दैलो कुचो नगरी हुँदैन क्या रे। अब राम्रो नाता कुटुम्ब, आफ्नो जात मिल्दो, त्यही माथि लाउरे आएको छ, तेरै भाग्यकै लागि त हो नि। नरौ बा नरौ, तेरै भाग्यको लागि त हो नि, हामीले सबै गरेको, तर के हेर्ने, छोरीको जात होस्, एक न एक दिन अर्काको घर जानै पर्छ, नरौ छोरी नरौ। तेरै भलाइको लागि त हामीले यो सबै गरेको नि, दुःख सुख तेरो भाग्य हो, नरौ बा, केटा राम्रै छ क्या रे। Thank you.
आजदेखि यो घर तिम्रो भयो। तिम्रो घर माइती घर भयो। माइती घर त हामीले पठाएपछि मात्रै जाने। दुल्हा तिम्रो भगवान हुन्। दुल्हाको जिन्दगी तिम्रो जिन्दगी हो। दुल्हा तिम्रो भगवान हुन्। उनीसँग तिमी गाँसी हो। दुल्हा तिम्रो संसार हो। भगवानको अनादर कहिले नगर्नु। ऊ तिम्रो एउटा नन्द छे, उसलाई खुब माया गर्नु। मैले लक्ष्मी जस्तै बुहारी पाएँ। मेरो छोरा पनि कति भाग्यमानी। तिमी जस्तो दुलै पाए। दुलै, तिमीले दुलाको घोडाको पानी सधैँ खानुपर्छ। घोडाको पानी नखाएसम्म केही पनि खानेकुरा खान हुँदैन। मर्ने दिनसम्म खानुपर्छ। यहाँको यस्तै चलन छ। हुन्छ आमा, ल जाऊ। गौमती, यो सब कुरा म मान्दिनँ। यो सबै लोग्ने मान्छेहरूले स्वास्थ्य मान्छेहरूलाई दासी बनाउन चलाएको रूढिवादी परम्परा हो। मेरो खुताको जल खाएर होइन, बस तिमीले मलाई सधैँभरि आफ्नो मनमा राखिरह। यति भए पुग्छ। गौमती, म दुनियाँ हेर्न चाहन्छु तिम्रो आँखामा।
बाची राख्नु है छाई बस्नु है म दुनिया हेर्न चाहन्छु तिम्रो आँखामा म दुनिया हेर्न चाहन्छु तिम्रो आँखामा चाहन्छु तिम्रो आँखामा म दुनिया हेर्न चाहन्छु तिम्रो आँखामा हजुरले खानु न लो खाऊ गौमती तिमी जस्तो जीवन साथी पाउनु मेरो भाग्यको कुरा हो तिमीलाई पाएर म निकै खुसी छु अब त मेरो लाहौर फिर्ने बेला पनि भइसक्यो अर्को छुट्टीमा आउँदा तिमीलाई पनि म सँगै लिएर जान्छु लोग्ने के हो भन्ने कुरा मलाई थाहा थिएन बा आमाले मलाई सानैमा हजुरसँग बिहे गरिदिनु भयो तपाईँ लाहोर गएपछि म कसरी बस्ने होला बा आमाले लोग्ने तेरो संसार हो उसलाई खुब सेवा गर्नु भन्नुभएको थियो तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ छ्या लोग्ने मान्छे त कति निर्दय हुँदो रहेछन् तपाईँ मेरो लागि लाहोर छाड्न सक्नुहुन्न यो सब हाम्रो खुसीको लागि हो म लाहोर गएर धेरै पैसा कमाएर ल्याउँछु जिन्दगीभरि तिमीसँग खुसी साथ रहनेछु छिटो गर दिया बाछा करायो होला हुन्छ हुन्छ गौमती एकचोटि त्यहाँबाट माया गर न ल मलाई माया गर्न आउँदैन के ल ल आई लभ यु त्यसरी हैन के पाखा पौरा थर्कने गरेर आई लभ यु Yeah!
हो तपाईलाई thank you.
एक बिहानै आइपुग्नु भनी सम्झिन्छु। छोरीलाई कहिले देखाम झै भो, त्यही भएर म एक बिहानै आइपुगे। बाबा, ए मेरो नानी, बाबा, ए मेरो बाबु, मैले के देख्नु पर्यो यस्तो? त कस्तो थिएस आज? के भयो तँलाई? आज मैले के देख्नु पर्यो तँलाई? मैले म त छोरी लिन आएको सम्झिने जिउ, नरिसाउनु होला। घरमा सबै हात्तिएका छन्। आज कहाँ लिएर जान लाउनु भएको? यहाँ घरमा यत्रो काम छ, त्यो काम चाहिँ कसले गर्छ नि? आफूलाई यहाँ सन्चो नभएर कस्तो भइरहेछ? ल ल लैजानुस्, दिन काट्न उतै सजिलो हुन्छ। आमाको काखा छोरो गए पनि ऋण आफैसँग छ। जानिन हो भने आफ्नो लुगा लिएर जा। भान्सा गरेर गए हुन्थ्यो सम्धिज्यू। भान्सा गर्न थाल्यो भने बेलामा पुगिँदैन। त्यसैले म त अहिले नै बिदा माग्छु। जाउँ हिँड छोरी। बस एकछिन। अइया, के हेर्छस् बा? घरमा जो आफन्त आउँछन् तँलाई नै भेट्न खोजिरहेछन्। छिमेकीहरूले पनि छोरीलाई कहिले ल्याउँछस् भनेर तँलाई नै सोझिरहेछन्। घरमा सबैजना तँलाई नै देख्न आत्तिरहेछन्। अब नजिकै छ घर पनि, जाउँ हिँड छोरी। उठ बा। मैले गाउँको दुर्गा माईलाई भाकल गरेको थिएँ। भोलि बिहानै माईलाई पूजा गरेर दुई चार दिनपछि घर जाने। ओहो, के देख्न परेको होला? तल्लो जात, त्यसै माथि विधुवा। समय गर्न खोज्ने लामा नबस, निक्लेर जा। मन्दिर बिटोलो पार्न खोज्ने दिदी, किन म लामबाट निस्किने? के विधुवा र तल्लो जातिका भगवान अलगै हुन्छन् र? के भनेको तिमीले अचलको जम्मा नानी?
पुरानो जमाना नै गर्ने हो तपाईँ नयाँ जमानाको मान्छे तपाईँले पूजा गरेर बस्नुहोस् म पुरानो जमानाको मान्छे म निस्किन्छु गएर पुजारी बालाई भनिदिन्छु पुजारी बाजे के भयो लाइनमा हेर्नुहोस् त तल जाति त्यही माथि बिधुवा ए हो र राम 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 होइन को यो ए गफले कि छोरी पो हो चाहिँ यो गफले ए गफले होइन कहाँ गयो यो ए गफले यहाँ आइज गफले ए गफले बाजे नमस्कार के भयो तेरो यत्रो हिम्मत तल्लो जात त्यसै माथि विद्वाई छोरीलाई ल्याएर आएर मन्दिरमा यत्रो समाजको परम्परा रीतिरिवाज तोड्न खोजेछस् बिर्सिस तेरो साइली बाको के अवस्था भयो होइन पुजारी बा तपाईँ के कुरा गर्दै हुनुहुन्छ तल्लो जाति माथिल्लो जाति यो छुवाछुत के भन्दै हुनुहुन्छ भन्नुहोस् त तपाईँ के तल्लो जातिले अनि विधुवाले मन्दिरमा पूजा गर्नुहुन्न उनीहरूको देउता होइन अहिलेको जमानामा आएर पनि तपाईँले यस्तो कुरा गर्ने अहिलेको जमानामा त तल्लो जातिलाई बिहे गर्ने मान्छेलाई पुरस्कारको घोषणा भइसकेको छ तपाईँ खालि घमण्ड मात्र देखाउनुहुन्छ तपाईँले भनेर हुन्छ यत्रो गाउँ समाज छ परम्परादेखि चल्दै आएको चलन हो कहिले भनेर हुन्छ ए गफले तेरो साइली बाको हालत बिर्सिस् तैँले आफ्नो भाग्य त खाइस खाइस मलाई पनि यो गाउँबाट निकाल्ने विचार छ कि के हो जति भने पनि नहुने लाममा नलागै छोरी भनेपछि त मान्नुपर्छ नि तैँले गर्दाखेरि यो गाउँमा बस्न पनि नपाइने भयो मेरो साइँला बाले तैँले जस्तै नमान्दाखेरि गाउँका मान्छेले पिटी पिटी पछि थला छापेर मरे मेरो पनि तैँले त्यस्तै हालत गराउने होस् र मास्टर साहबसित दुःख सुखको कुराकानी गर्न लागेको यसलाई लाममा नबस भनेको भन्दा भन्दै नि बसिहालेछ हिँड बाबा म कति अभागी रहेछु मेरो जीवन त विधुवा र दुखै दुःखमा बित्ने भयो तँ त धेरै भाग्य मानिरहेछ पहिला पहिला लोमी मरेपछि जिउँदै चितामा जल्नु पर्थ्यो मेरो हजुरबुवाको आमा पनि चितामा जल्नु पर्यो मेरो हजुरआमा आगोले पोलेर चिताबाट भाग्दा फेरि डटा मलामीहरूले ढुङ्गाले हानी हानी मारे पहिला पहिला ठुला बडाका स्वास्नीहरू पनि राजा महाराजाका महारानीहरूले पनि जिउँदै चितामा जल्नु पर्थ्यो हो र बाबा त्यसो भए त म कति भाग्य मानिरहेछु तुला मर्दा जिउँदै चितामा त जल्नु परेन पोते चुडियो तर गला त चुडिएन हातका चुडा फोडियो तर हात त फोडिएन गहनाहरू पुजे के तर नाक कान त काटिएन मेरो शरीरका राता लुगा पो खोसिए तर शरीर त खोसिएन
आमा म कति भाग्यमानी रहेछु आज हजुरकी छोरी हजुरको अगाडि छे छोरी मेरो छोरीले बहुत दुःख पाए बाबु म कति अभागी रहेछु आज मैले आफ्नो यो उमेरमा यो देख्नु पर्यो चिन्ता नगर्नुहोस् समय नै सबभन्दा ठुलो औषधि हो समय आएपछि सब ठिक हुन्छ गौमती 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 बाबु पो आउनु भएको रहेछ बाबु नमस्कार नमस्कार गौमतीलाई किन खोज्नु भएको गौमती त पानी पो लिन गइछ त आजबाट जनचेतना फैलाउने अभियान सुरु गर्न लागेको गौमतीलाई पनि सँगै लिएर जाउँ कि भनेर हो बाबु लैजानु पर्दैन विधवी छोरीलाई लगेर हजुरको सायद बिग्रने पो हो कि कस्तो कुरा गर्नुभएको तपाईँले विधवालाई देखेर पनि सायद बिग्रन्छ र के विधवा मान्छे होइन र विधवालाई देखेर सायद बिग्रिने भइदा भए भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री हुन्थेनन् होला हाम्रो देशमा पनि कयौँ विधवाहरू मन्त्री उप प्रधानमन्त्रीहरू भएका छन् यो त सब हामी जस्तै मान्छेहरू लगाएको आरोप मात्र हो म त मान्दिनँ यस्ता कुराहरू म त गौमतीलाई लिएरै जान्छु यस्ता कुराहरूलाई परिवर्तन गर्दै लानको लागि म आएको हो बाबु हजुर त हाम्रो लागि भगवान नै भएर आउनुभयो साँच्चै हजुर त हाम्रो लागि भगवानै भएर आउनुभयो यस वर्षको वार्षिक परीक्षामा सबैभन्दा बढी अङ्क ल्याई प्रथम भएकी कक्षा आठकी छात्रा कोमती बिकलाई पुरस्कार प्रदान गरिदिनु हुन यसै विद्यालयका प्रश्री लक्ष्मण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु पक पक गाइक नछो किनकि तैँले छोइस् भने बिडलो हुन्छ तैँले छोको पानी त हामी कसैले पनि खानु हुँदैन ल हात थाप म फाइदिहाल्छु नि ल हात थाप
तिमीहरू मसँगै पढ्छौ, मसँगै खेल्छौ, मसँगै हिँड्छौ, किन मैले छोएको पानी खाँदैनौ? के मैले छोएको गाग्रीको पानी बिग्रिन्छ र? खै घरमा मेरा बा आमाले सानो जातले छोएको नखा भन्छन् क्या रे? तर गोमती, तँलाई हामी कति धेरै माया गर्छौ, तँ पनि हामी जस्तै ठुलो जातको भए कि भए कति राम्रो हुन्थ्यो होइन? तँसँग त खेल्न पनि दिँदैनन् हाम्रा बा आमाले। तल्लो जात भएर मेरो अर्नी छु नि, जति भए पनि नलाग्ने, सम्मै गर्न खोज्ने, अब त एक्लै बसेर पढ, जगल्टा नलुसी छोड्दिन। झगडा गरिरहेको छौ तिमीहरू पढ्ने बेलामा? मैले आज खेल्दा खेल्दै झुकिएर साथीहरूको अर्नी छुँदा मलाई साथीहरूले त कमरीले छोएको अर्नी खाँदैनौ, किन बिटलो पारोस् भन्दै मलाई पिटे। सर, के म मुन्छे होइन र? मैले अर्नी छुँदैमा के हुन्छ र? कमिनी भएर जन्मिँदैमा मेरो के दोष र? म भोलिदेखि स्कुल आउँदैन सर, यो स्कुल त ठुला जातिका विद्यार्थीहरूलाई मात्र रहेछ। हेर गौमती, मान्छे मान्छेमा हुने भएको परम्परा कालदेखि चलेको कुरा हो र यो हाम्रो संस्कार पनि हो, यसलाई म चाहेर पनि केही गर्न सक्दिनँ। जातीय भेदभाव भयो, साथीहरूले घृणा गरे भन्दै म पढ्न छोड्नुहुन्न। तिमीले राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे भन्नुपर्छ, नरौ गौमती नरौ, लहिड जाऊ कक्षामा। गौमती, के सोचे कि आफू पढेको स्कुलको याद आयो क्या हो? हेर बच्चा जस्तै रोए कि? अब तिमीले बितेका पलहरूलाई भुल्नुपर्छ, पल पलमा बितेका दिनहरू सम्झेर दुःखी हुनु हुँदैन, जीवन सङ्घर्ष हो, त्योसँग लड्नुपर्छ। तिमीले अझै धेरै कुराहरू भोग्न र सङ्घर्ष गर्न बाँकी छ, यही नै जिन्दगी हो। ल हेर, एकल महिला समाज काठमाडौँबाट आउनुभएका राम गैरेज्यूलाई म हार्दिक स्वागत गर्दै आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ देवेन्द्रज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म राम गैरेको हृदयदेखि नमस्कार। म यहाँ एकल महिला समाज संस्थाबाट हाम्रो गाउँघरमा हुने विधवा दलित जातिहरूमा हुने विभेद तथा महिलामा हुने हिंसा विरुद्ध जनचेतना फैलाउनको लागि म तपाईँको गाउँमा उपस्थित भएको छु। सर्वप्रथम म तपाईँहरूलाई के कुरा अवगत गराउन चाहन्छु भने, विधवा हुनु कसैलाई रहर हुँदैन, यो त समय र परिस्थितिको परिणाम हो। जब एउटा सधुवा महिला विधवा हुन्छन्, उनी आफैमा पीडित हुन्छन्, त्यसैले उसलाई हामीले माया र सम्मान दिनुपर्छ, घृणा र तिरस्कार होइन। मलाई विश्वास छ अब तपाईँहरूले विधवा नारीहरूलाई सम्मान गर्नुहुनेछ, उनीहरूलाई घृणा र तिरस्कार गर्नुहुने छैन। हवस् त, मेरो कुरा सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। मलाई अघि तपाईँले बोल्दा कस्तो राम्रो लाग्यो, सबै गाउँका मानिसहरूले तपाईँले भने जस्तै सोच्न थाले भने हामी जस्तै अभागी नारीको पनि दिन फिर्ने थियो होला। तिमीले एकदम ठिक भन्यौ, तर मान्छेको विचार परिवर्तन हुन समय लाग्छ, आतिर हुँदैन, किनभने यहाँ
शिक्षाको कमी छ, एक त पिछडेको गाउँ, त्यहाँमाथि दलित बस्ती। परिवर्तन हुनु त समय लाग्छ नै। र अर्को कुरा, तिमीलाई पनि धन्यवाद छ, मेरो कार्यक्रममा आयो, राम्रो भयो, यसले तिम्रो आत्मबल बढाउँछ, मरेका इच्छा आकाङ्क्षाहरू फेरि पलाउँछ, जीवनदेखि माया लाग्छ र धेरै बाँच्ने इच्छा जागेर आउँछ। एउटा कुरा सोधौँ, अप्ठ्यारो मान्दैन भने भन, म तिम्रो बारेमा सब कुरा बुझ्न चाहन्छु। विधवा भएपछि तिमीले कस्ता कस्ता तिरस्कार र अपमान सहनु पर्यो सब मलाई भन, जसले मलाई शिक्षा दिनको लागि मार्ग निर्देशन दिनेछ। हिँड्दै हिँड्दै थकाइ लाग्यो होला, एकछिन आराम गरौँ। अब यो थकाइ मेट्ने क्रममा म तिम्रा जीवनका कथाहरूको पाना पल्टाउन चाहन्छु, जब तिमी विधवा भयो, सुनौ न। त्यो समयमा मलाई विधवा भन्ने शब्दको अर्थ थाहा थिएन, सेतो लुगा किन लगाइन्छ, तर आज थाहा भयो, सेतो लुगामा पनि कति अपमान र तिरस्कार सहनु पर्दो रहेछ, आफ्नोबाट पनि परायबाट पनि। ए बुढो, त्यो विधवै भइसकेको बुहारीलाई यहाँ सधैँभरि पालेर राख्न सकिँदैन के? बिहान उठ्यो, एक डोको घाँस काट्यो, त्यसको काम सिद्धियो, छोरो पनि खाइ त्यो बौसिनी डङ्किनीले, हाम्रो सम्पत्ति पनि सबै खाएर सिद्धाउँदैछ। त्यो मुखियाको छोरो छ नि, विदेश पठाउने गोरेलाई भेटेको थिएँ मैले हिजो, पैसा खर्च नगरिकन तपाईँको बुहारीलाई विदेश पठाइदिन्छु भनेछ, त्यो बौसी डङ्किनीलाई यहाँ यत्तिकै पालेर राख्नु सट्टा त विदेश पठाइदिनुपर्छ के? होइन, के कुरा गरे कि बुहारीलाई विदेश पठाएर समाजले हामीलाई के भन्छन्? अरूको लै लैमा लाएर त्यो मुखियाको छोराको विश्वास पनि गर्ने हो? हेर्दै फटा जस्तो छ यो बुढालाई, राम्रो कुरा त कहिले गर्नु हुँदैन। गोरे भाइ, केटी चाहिँ चुवाक हुनुपर्छ है, किनभने केटी फर्केर आयो भने हामीलाई ठुलो घाटा लाग्न सक्छ, त्यसैले आए त्यसको चिन्तै नगर्नुहोस् न, राम्री छे, विधवा पनि छे, उति पर घाँस काट्दै हो अलि, हिँड्नुहोस् न जाउँ। केटी राम्रो भएन भने त ल्याङ हुन्छ नि त। त्यसको चिन्तै नगर्नुहोस् न, उतै तल खरबारीमा घाँस काट्दैछ, जाउँ न हेरौँ। आज त बिहानै डाले घाँस काट्न आएछौ त? हो दाई, आफ्नो भाग्यमा त यही लेख्या छ क्यारे। गोमती, तल झर न, तिमीसँग कुरा छ के? के कुरा हो र? झर न झर। ल ल, केटी त राम्रै छ यार। किन र गोरे दाई, अझै डाले घाँस काटेर भ्याकी रहेनछौ, तिमीलाई घर जान ढिलो भएन र? दुःख भयो म काटिदिउँ क्यारे? भो भो पर्दैन, एकछिनको सुखले के गर्ने हो र? बहिनी, दुःख र सुख भन्ने कुरा त तिमीमा भर पर्ने कुरा हो, र तिमीले चाह्यौ भने धेरै पैसा कमाएर आफ्नो लाइफमा सुधार ल्याउन सक्छौ के? कसरी कमाइन्छ पैसा? यो डालो घाँस गरेर कमाइँदैन, त्यो भन्दाहरू मलाई केही आउँदैन। हे, कस्तो कुरा नबुझे कि, मैले यहाँको कुरा गरेको होइन के, विदेश गएर काम गर्ने कुरा गरेको। र बहिनी, तिमीले चाह्यो भने महिनामा 25-30 हजार कमाउन सक्छौ आनन्दले, त्यसमाथि काम चाहिँ बहुत सजिलो छ, घरभित्र मात्रै बसेर गर्ने हो। त्यो त हो, विदेश जानलाई पनि पैसा चाहियो। गोरे दाई, मसँग त फुटी कौडी छैन, के गर्ने? तिम्रो सासूले पनि बुहारीलाई विदेश पठाइदिनु पर्यो भनेर कुरा गरेकी थिइन्। भो भो गोरे दाई, एकछिनको सुखले के पो गर्ने हो र? मलाई दाई भन्नु पर्दैन, गोरे मात्र भने पुग्छ,
तिम्रो दुःख सुखमा म साथ दिइहाल्छु क्यारे। बरु तिम्रो यो फक्रिएको जवानीले एकचोटि खुसी बनाइदेऊ न। ठिक्क के पठाउँछ तैले मलाई विदेश? तैले गोरुलाई थुक्ने पहिलादेखि म तेरो जवानीको पछि लागेको। तैले गोरुलाई थुक्ने छोड भनेको आज म तलाई छोड्दिन। पहिलादेखि म तेरो पछि लागेको। एकैटा हो गाउँ लिएर आए हिँड केटा हो भागम। ए बक्सिनी, यति बेला हो घर आउने? दिया बाछु भोकले कराएर बसिखानु छैन होइन। ए डङ्किनी, नाटक खेलाउनु थालिस कि क्या? होइन आमा। तँलाई डङ्किनी गोरेलाई फकाइ फुलाइ पारेर विदेश जान ठिक्क पारेको थिएँ, उल्टै गोरेलाई हात हालेर बाँड बैलो पारिस होइन? मैले होइन आमा, विदेश जाने नाउँमा उसले मलाई हातपात गरेको आमा। धन्दै मेरो गाउँका साथीहरू आएर मलाई बचाए आमा। म जान्न आमा विदेश, म विदेश जान्न आमा। यति घिचेर पानी लिएर आएर मोर। म पाखा सरेकी छु, तँलाई बेला नको बेला पाखा सर्न पर्ने। जा गोठा गएर सुत्ने व्यवस्था मिला। यो गुन्द्री लिएर गर गोठा सुत। अल छिनी टोकाई Ha ha ha.
तिम्रो यो भरपूर जवानी मलाई देऊ। तिम्रो कसैले साथ नदिए पनि म तिमीलाई बिहे गरेर घर लैजान्छु। गोर गोर विगतमा तिमीले भोग्नु परेको अपेलना पीडा दुःख सुन्दा मेरो पनि आँख सिरिङ्ग भयो। तिमीले विधवा भएर जसरी अपमानित भएर यो समाजमा बाँच्नु पर्यो, त्यसैले अरूले यो समाजमा बाँच्नु नपरोस् भनी जनचेतना फैलाउनको लागि म यो गाउँमा आएको हुँ। तिम्रो बारेमा सम्पूर्ण कुरा भनेर तिमीले मलाई जुन सहयोग गर्यो त्यसको लागि धन्यवाद। अब बितेका ती दुःखका दिनहरू भुलेर नयाँ जीवन सुखका दिनका सुरुवात तिमी आफैबाट गर्नुपर्छ, त्यसको लागि म तिमीलाई सधैँ साथ दिनेछु। दुःख त मैले कहाँ बिर्सिन सक्छु र, दुःख त मेरो लोग्नेको नाम हो, ऊ जीवित छ, ऊ सधैँ मसँग छ, म विधवा होइन, म दुःखको दुलही हो, लोग्ने मेरो जीवनमा दुःख भएर आएको रहेछ। सानो उमेरमा विध भएछ बिचरी, कति अपमान तिरस्कारहरू सहेर बाँचिरहेकी छे। घरबाट पनि सासु ससुराले नन्दको बिहेको बहानामा निकालिदिएछन्। आफ्नो जीवनका इच्छा चाहना र सुन्दर सपनाहरूलाई मारेकी छे। कहिले सन्चो नहुने घाउ परेको छ त्यो मनमा। यदि मैले उनको त्यो घाउमा मलम लगाउन सके भने म धन्य हुने थिएँ। के कमी छ तिनमा, रूप रङ्ग सब चिजले भरिपूर्ण चिनुनी। कालैको कालो कोठीले हो मोहनी त्यो मिठो बोलीले, कालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भयो मेरो मन, मेरो मन यो मन सापा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, सपटी देऊ तिम्रो त्यो जोवन। जोवन जोवन जोवन।
किनियालु कि म आफै सम्हालु कि लुकिनियालु कि म आफै सम्हालु कि सरोवर से तिम्रो जवानी सरोवर से तिम्रो जवानी गालको कालो कोठीले मोहनी त्यो मिठो बोलीले हलचल भो मेरो मन यो मन मेरो मन सापको ही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन ओ सापटी देऊ तिम्रो त्यो जोवन कहाँ गई छ गौमती? यति बेलासम्म त आइपुग्नु पर्ने हो। ड्याडीको फोन। हजुर ड्याडी नमस्कार। म एकदम ठिक छु नि तपाईँ? मेरो चिन्तै नलिनुहोस् न, म एकदम ठिक छु। बिहेको कुरा म त्यहीँ आएर गरौँला। ड्याडी मैले यति राम्रो एकदम तपाईँहरूको सेवा गर्ने गाउँमै केटी खोजिसकेको छु। गाउँमा केटी खोज्नु भएको छ रे? ड्याडी म पछि कुरा गर्छु है, अहिले राखेँ। ल ल हामीलाई पनि बताइदिनु न त। होइन होइन, बुवा मम्मीले मेरो यति छिटै बिहे गरिदिनु लागेको भएर यसो तर्किदिएको। फोनमा कुरा गर्दा त साँच्चै जस्तो लागेको थियो त। गाउँको केटी बिहे गर्न त घाँस काट्न सिक्नु पर्छ, गोर सफा गर्न सिक्नु पर्छ, दुध दुहुन सिक्नु पर्छ, बल्ल केटीहरूले पत्ताउँछन् क्या। ए हो र? गाउँको केटी पठाउन दुखै रहेछ बा। उफ, बाबु के गर्नु भएको? होइन होइन, मलाई बुवाले गाउँबाट फर्कँदा गाउँको सबै कामहरू घाँस दाउरा गर्न, गाई दुन, गोठ सफा गर्न सिक्नु भन्नुभएको थियो, त्यही भएर सिकिरहेको।
ए गौमती गौमती लो पानी लिएर आऊ। त्यही भएर सिक्दैछु। इलिनुस पानी हात धुनलाई। गौमती गौमती मेरी आमाले भन्नुभएको मेलापात घाँस दाउरा गर्न जाँदा कसैसँग नबोल्नु। तेरा आफ्ना लोग्ने छैनन्, अरूका लोग्ने मान्छेसँग आँखा नजुदाइस्, तिनका नजिकबाट पनि छोएर नहिनेस्। छोएर हिँड्यो भने तिनका मनमा पाप लाउँछ, किनकि तोर्नियाईमै लोग्ने मान्छेलाई देख्नु हुँदैन क्या। तिम्रो आमाले भने पनि सही हो, तर सबै लोग्ने मान्छे तिम्रो आमाले भने जस्तो पापी चाहिँ हुँदैनन् नि। हाँस्दै खेल्दै बोल्दैमा केही हुँदैन। सबैभन्दा ठुलो कुरो आत्मविश्वास हुनुपर्छ, जुन कुरा तिमीमा छ। जाउँ हिँड। गौमती युगहरूलाई पनि मायाले पानीको प्यास मेटाइदिन। त्यो सहरिया रामभन्दा नजिकैको गाउँले हो क्यारे। पानी प्यास लाग्छ भने त्यही नजिकै धारा छ, त्यहीँ गएर प्यास मेटाउने। हामीलाई थाराको पानी होइन नानी, हामीलाई त तिम्रो त्यो गाग्रीको पानी चाहिन्छ। ओ भाइ, के ल्याङ गरेर यो फ्याउरी के क्यार क्यार गरे कि बा? प्यास मेटाइदेऊ न गौमती। सबैले तिमीलाई विद्ध भनी हेला र तिरस्कार गरे पनि यो गोरीले ज्यानै जाने गरी माया गर्छ। कति बचाएर राख्छौ यो जवानी, म जस्तो केटा हुँदाहुँदै कसो केटा हो?
दलेर यो गाउँबाट निकाल्न सकिन भने मेरो नाम पनि गोरे होइन, गोरे बुझिस्? ए अर्के बाहिर निस्के त, हाम्रो गाउँको गौमतीलाई त्यस सहरियाले लिएर गएको छ, जाउ हिँड। हाम्रो गाउँको गौमतीलाई त्यस सहरियाले भगाएर लिएर गएको छ, हिँड्छौँ। तपाईँहरू किन बुझ्नुहुन्न, यो जाति विभेद भनेको मनु ऋषि र जयस्थिति मल्लले धर्मको नाममा मान्छेले मान्छेलाई हेप्नको लागि शोषण गर्नको लागि बनाएको कुसंस्कार हो यो। आजको 21 शताब्दीमा पनि तपाईँहरू त्यसको पछि लागिरहनु भएको छ, मानव भएर मानवलाई नै हेपिरहनु भएको छ। आज हामी सबै मिलेर विष्णुको अवतार मान्ने राजालाई त राजगद्दीबाट हटाएर गणतान्त्रिक लोकतन्त्र स्थापना गरिसकेका छौँ भने धर्मको नाममा यो कुसंस्कार कुनीतिलाई आत्मैबाट निर्मूल पारी नयाँ संस्कार र परम्पराको थालनी गर्नु जरुरी छ। त्यसैले यसको सुरुवात म आफैबाट गर्छु। यदि तपाईँहरूले
एउटी दलित विधवालाई अन्तर्जाति विवाह गर्ने अधिकार दिनु छ भने म गौमतीसँग खुसी खुसीका साथ उसलाई जीवनसाथी बनाउन तयार छु। के तपाईँहरू चाहनुहुन्छ उसको र मेरो फेरि विवाह होस्? स्वीकार्नुहुन्छ के उसको सिउँदोमा फेरि सिन्दुर भरिएको हेर्न चाहनुहुन्छ? तपाईँहरू कुन संसारमा हुनुहुन्छ? आज हाम्रो देशको संविधानले समेत अन्तर्जातीय विवाहलाई मान्यता दिइसकेको छ र पुरस्कारको समेत व्यवस्था गरिसकेको छ भने तपाईँहरू आज पनि अन्धविश्वासमै अल्झिरहनु भएको छ। गौमती चाहिँ दलितकी छोरी, त्यसैमाथि विधवा, त्यसलाई बिहा गर्न सक्छस्? सर्वनाश पनि किन हाम्रो गाउँको इज्जत गरिस्? हो, म एउटा ब्राह्मणको छोरा हुँ र यिनी दलित, तर संसारको कुन चाहिँ धर्म र शास्त्रमा लेखेको छ कि एउटा बाहुनले दलितसँग बिहे गर्न हुँदैन भनेर? कहाँ लेखेको छ कि एउटा विधवासँग बिहे गर्न हुँदैन भनेर? यदि कहीँ कतै कुनै कानुनमा पनि लेखेको छ भने म तपाईँहरू जुन सजाय दिनुहुन्छ म भोग्न तयार छु। ठिक छ, उहाँको परिवारले स्वीकारोस् नस्वीकारोस् भन्दा पनि उहाँले देखाउनु भएको साहस र हिम्मतलाई हामी कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँको हर पाइलामा साथ दिनुपर्छ। अवश्य स्वीकार छ, किनकि म रामको बुवा हुँ। मेरी हुनेवाला बुहारीको बारेमा रामले मलाई पहिले नै जानकारी गराइसकेको छ। बरु तपाईँहरूले चाहनुहुन्छ रामले यिनको सिउँदोमा सिन्दुर भरेको हेर्न, या तपाईँहरू एउटा अवला विधवाले अपमान तिरस्कार दुःख कष्ट सहेको हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मेरो भन्नु केही छैन। आखिर गौमती तपाईँहरूकै गाउँकी चेली हो। आजबाट मेरी बुहारी छोरी बनाएर उहाँको हातमा सुम्पिएको छु। बाबु, हजुर त हाम्रो लागि भगवान नै भएर आउनु भएको रहेछ। मेरी छोरीको मात्रै भाग्य खुलेको होइन, हामी सारा दलितहरूको चाहिँ छोरीहरूको भाग्य खुलेको। ताली बजाओ। बुहारी, मलाई माफ गर बुहारी, मैले तिमीलाई चिन्न सकिन। म तिमीसँग लाचार छु, मलाई माफ गर बुहारी। नै आमा, माफ गर। यस्तो नगर्नु आमा, उठ्नुहोस् आमा। आमाको ठाउँ खुट्टामा होइन, मुटुमा। यो त मेरो लेखान्त थियो आमा। राम बाबु, मलाई माफ गर्नुहोस्। मलाई मात्र नभएर सारा गाउँलेको आँखा देखाइदिनु भयो तपाईँले। मलाई माफ गर्नुहोस् राम बाबु। आजदेखि यो मेरो बुहारी होइन, म छोरी बनाएर बिदा गर्छु, छोरी बनाएर बिदा गर्छु, म छोरी बनाएर हजुरलाई बिदा गर्नेछु। अब हामीलाई बिदा दिनुहोस्।